यदि विराटनगर आएर स्वादिलो खानाको खोजीमा हुनुहुन्छ भने सिद्धार्थ होटल विराटनगर भिजिट गर्न नभुल्नुहोला। यहाँको सेफले एकदमै मिठो र स्वादिलो खाना बनाउनुहुन्छ। कृपया विराटनगर आएपछि भिजिट गर्न नभुल्नुहोला। यहाँ विभिन्न प्रकारका खानाहरू पाइन्छन्। इन्डियन, चाइनिज, कन्टिनेन्टल, इटालियन, मेक्सिकन र टिपिकल नेपाली खानाहरू पनि धेरै मात्रामा पाइन्छन्। हेलो एभ्रिवान, नमस्ते, वेलकम ब्याक टु फुड एन्ड कल्चर नेपाल। यहाँहरूलाई फुड एन्ड कल्चर नेपालमा पुनः स्वागत छ। विराटनगर आएर यदि तपाईँहरूलाई मिठो खाना खानु मन छ भने सिद्धार्थ होटल विराटनगरमा मिठो खाना पाइन्छ है।